लगेका छ आज हामी होइन यहाँ के भन्छ अरे यो एप्पल स्टोरै भनौँ न एप्पल स्टोर बाहिर आएर दुईजनाको हालत त होइन खराब भइसक्यो यार कुर्दा कुर्दा यार अझै 1 घन्टा छ भने चाहिँ यार कहिले खुल्यो यार निन्द्रा नि लागिसक्यो यार खोलेकै छैन बिहानै आएर कुरेर बसेको यार झन् के हो नपाइएला भनेर झन् आज ठ्याक्क लन्च भएको दिन होइन लन्च त अस्ति नै भएको आज चाहिँ मार्केटमा आउँछ ल सिधा राख्नु मलाई लाग्ने कि नपल्टाउनु कि सिधै राख्नु कि यस्तरी यसरी यस्तरी कि यस्तरी यस्तरी कि युट्युबमा यस्तरी हाल्नुपर्छ चाहिँ और अधिकतर मेरा नजिक धेरै हुन्छ कि जुम भएपछि ए ल दाहिने हात है सुरुमा सुन्नु है यताबाट रहेछ सुन्नु है यता यता हेर्नु न खोइ खोइ राम्रोसित देखाउनु यो ल ठिक छ कसम ठिक छ यसलाई यता राख्यो है पहिला साइडमा है ल नजिक लिएर आउनु न नजिक है ओ यता के हो यो आइफोन भन्छ यसलाई के भन्छ यसलाई सुजो फलम है पाउडर है खोल्यो है खोल्यो खुन पसिनाको कमाइ ल ठिक छ है चलाउनु है ओहो ट्याक्क देख्नु नि काम लाग्छ नि हुँदैछ साउदी अरेबिया गरिदिनु होइन तपाईँले के लिनुभएको यसरी हजुर के लिनुभएको यो त पुरा नगरौँ आइफोन हो कुन आइफोन हो अब मान्छे खुसी भएर बोल्नै सकेको छैन यार एकछिन यो कसरी हो यार ल है ल आज पुछेर म ट्याक्टर हाम्रो पनि सपना पुरा भयो जस्तो छैन यसले एकचोटि समात्नु न फोन ल्याउनु न फोन कुन चाहिँ भन्दाखेरि कुन हो यो 15 प्रो म्याक्स भनेर यही हुन्छ केटा हो यही हो ठिक छ ल एकछिन है अन हुँदैछ